पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईँको स्थानीय तहले पूर्वाधार विकासमा कस्ता काम गरिरहेका छन् भनेर गुल्मी र रौतहटवासीलाई सोधेका छौँ। स्थानीय तहहरूले भौतिक पूर्वाधारको क्षेत्रमा समग्रमा चाहिँ सन्तुलित राम्रै नै गरिरहनु भएको छ र बाटो बनाइयो भने मात्रै विकास हुन्छ भन्ने बुझाइ छ। समग्र हिसाबले शिक्षा, स्वास्थ्य होइन लगायतका अरू विकासका आयामहरूमा, अरू क्षेत्रहरूमा चाहिँ सन्तुलित रूपमा विकास भएको देखिँदैन। सबै स्थानीय तहहरू सडक निर्माणमै केन्द्रित भएको देखिन्छ। 3.5 वर्षको अवधिमा स्थानीय तहहरू आफ्नो भवन निर्माण गर्नुको सट्टा अधिकांश स्थानीय तहहरू भाडामै बसिरहेको अवस्था छ। यसले पनि पछिल्लो समयमा अथवा भौतिक संरचनामा कस्तो छ स्थानीय तहको भूमिका भन्ने कुरा पनि यसबाट प्रश्न दर्पिन्छ। खास गरी गुल्मी जिल्लाका स्थानीय तहहरूले भौतिक विकासको क्षेत्रमा उल्लेखनीय कामहरू गरेको पाइएको छ। पहिला अलिक टाढाको सरकार हो भने अहिले नजिकै प्रत्यक्ष प्रमुख उपप्रमुखहरूले देख्न पनि पाउने, हेर्न पनि पाउने र उहाँको समस्या पनि बुझ्ने भएको हुनाले अहिले भौतिक क्षेत्रमा गुल्मी जिल्लाको राम्रो विकास भएको पाइन्छ। माधव नगरपालिकाको वास्तविकमा अहिलेको रफ्तार बढिरहेछ, किनभने अहिलेको रोड र नाला र समुदायको भवन लगायत हस्पिटल लगायत टोटलको निर्माण अगाडि बढिरहेछ। वास्तविकमा 18 वटा स्थानीय तहमा माध्यमबाट एउटा माधव नारायण नगरपालिका एउटा नमुनाको रूपमा अगाडि बढिरहेछ। गाउँ नगरपालिकामा केही विकास भइरहेको छैन, यहाँ नालाहरू बनिरहेको छैन, यहाँ रोडको विकास भइरहेको छैन, सामुदायिक भवनहरू बनाइरहेको छैन, यहाँ कि बिबी चौक मधेसी क्रान्ति चौकमा टावरको निर्माण हुनेवाला थियो अहिलेसम्म निर्माण भइरहेको छैन, स्वास्थ्य चौकी बनिरहेको छैन, स्कुलको मरम्मत भइरहेको छैन यहाँ गाउँ नगरपालिकामा हाम्रो। अरू हामीले बहुत खुसी छ, पुरा ओरियावासी भी खुशी छन्। उनका कार्यदेखि सूर्य मन्दिर निर्माण है, अपने पुस्तकालय देखे वहाँ पर लाइब्रेरी भी वहाँ पर निर्माण हो रहा है मेयर साहब के, अब रोड भी बनवा रहा है पूरा, ये रोड भी मेयर साहब बनल छबाद में अपने कहा जाता शटर भी निर्माण हमने के वाडा बजे से भी हो रहा बा, और पूरा लवतना से लेके जौन औरैया बॉर्डर तक ले जौन एकदम रोड के एकदम दुर्लभ रहा है, एकदम गति खराब रहा है, ओकर भी मेयर साहब बहुत बढ़िया से निर्माण कर रहा है। एक मेयर साहब के बहुत बहुत धन्यवाद दी, युवा पूरा संपूर्ण युवा तरफ से पूरा औरैयावासी की तरफ से मेयर साहब के बहुत बहुत धन्यवाद बा।